दर्शबिन नुहाउँदा नुहाउँदै यसरी बाङ्गेको नहरले एकै घरका चारजनालाई बगाएको रहेछ। बुबा 12 वर्ष विदेश बसेर आज नेपाल फर्कदै तर छोरीलाई नहरले यसरी बगाएर बेपत्ता बनायो। सुनसरीको बाङ्गेमा यस्तो भयो कठै, मन थामेर हेर्नुहोस्। नमस्कार आदरणीय दर्शबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शबिन, आज हामी तपाईँहरूमा एकदमै दुःखद खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शबिन, बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 बाङ्गेमा रहेको नहरमा नुहाउने क्रममा एकजना बेपत्ता भएका छन् भने 3 घाइतेको उद्धार भएको छ। आज ऋषि पञ्चमी सप्त ऋषिको पूजा गरी नुहाउने क्रममा करिब 9 समयमा बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 खोरिया बस्ने एकै घर परिवारका सदस्य डुबेको र एकजना डुबिसकेपछि बचाउने क्रममा 4 नै डुबेका थिए। नहरमा डुबेको देखेर स्थानीय एक युवकले 3 उद्धार गरे पनि वर्षा सुरकी सलिका खड्कालाई नहरले बगाएर बेपत्ता बनाएको प्रहरीले जनाएको छ। उद्धार गरेका घाइते 2 नगर अस्पताल चकरघट्टीमा उपचार गर्न लगिएको छ भने 1 भने धरान बिपी अस्पताल लगिएको थियो। तर धरान बिपी अस्पताल लगिएको 1 भने मृत्यु भइसकेको खबर प्राप्त भएको छ। यस बारेमा नडा प्रहरी कार्यालयका प्रमुख हरि दाहालले बताउनु भएको छ। पक्कै पनि दर्शबिन, 12 वर्ष विदेश बसेर बुवा घर फर्कँदै हुनुहुन्थ्यो, तर आज ऋषि पञ्चमी सप्त ऋषिको पूजा गर्नका लागि गएकी ती छोरीलाई पनि नहरले बगाएको छ र उनकी आमा विदेश गएको भने मात्र 3 भएको रहेछ। दर्शबिन,
Yeah.